Hello, Namaste सबैलाई. Welcome to our tutor Rajan sir YouTube channel. It's your tutor Rajan sir. आजदेखि चाहिँ हामीले BBS बिजनेस स्ट्याटिस्टिक्स को नयाँ सिरिज सुरु गर्न गइरहेको छु. यस BBS फर्स्ट इयर को बिजनेस स्ट्याटिस्टिक्स को नयाँ सिरिज सुरु गर्न गइरहेको छौं. अब यसको कोर्स कन्टेन्ट को बारेमा मैले सानो एउटा भिडियो 2-3 मिनेट को बनाएर हालिसकेको छु अलरेडी, जसमा चाहिँ के छ सिलेबसमा, कुनबाट लगभग कति मार्क्स को क्वेशनहरु आउँछ त्यो अनि कसरी हामी प्रोसिड गर्छौं भनेर भनेको थिए. सो आजको यो फर्स्ट भिडियोमा चाहिँ हामी मेजर अफ सेन्ट्रल टेन्डेन्सी बाट सुरु गर्छौं. यो च्याप्टर कतिले भन्लान् सजिलो छ. यस सजिलो छ र गाह्रो पनि लाग्न सक्छ कोही बेला, जरुरी छैन सबैलाई सजिलो लाग्छ, तर यो बेस हो, स्ट्याटिस्टिक्स को बेस च्याप्टर हो. सो यो बेसलाई हामीले स्ट्रङ नबनाइकन मेजर अफ डिस्पर्सन, फेरि अब कोरिलेसन, रिग्रेसन, यो सबै कुराहरु हामीले मोमेन्टहरु यो कुराहरु पढ्न राम्ररी सक्दैनौं. सो मेजर अफ सेन्ट्रल टेन्डेन्सीलाई पहिला क्लियर गरेर अनि मात्र अर्कोमा जान्छौं है त. सो आजको यो भिडियोमा चाहिँ हामी मेजर अफ सेन्ट्रल टेन्डेन्सीमा रिलेटेड जति पनि कन्सेप्टहरु छ त्यो कन्सेप्टलाई डिस्कस गर्छौं र त्यससँग रिलेटेड फर्मुलाहरु हेर्छौं है त. सो च्याप्टरको नाम हाम्रो मेजर अफ सेन्ट्रल टेन्डेन्सी. अब यो लर्निङ आवर को रूपमा हेर्ने हो भने यसमा 15 लर्निङ आवर छ. जति पनि सिलेबसमा 15 लर्निङ आवर को च्याप्टरहरु छन् त्यहाँबाट मिनिमममा पनि 10 मार्क्स को क्वेशन त सोध्छ र म्याक्सिमममा 15 मार्क्स को क्वेशन सोध्ने हो. सो 10 to 15 मार्क्स को क्वेशन आउँछ, तर यो च्याप्टरबाट धेरै जसो के देखिएको छ भने 10 मार्क्स को क्वेशनहरु आउँछ. अब मेजर अफ सेन्ट्रल टेन्डेन्सीमा हामीले के पढ्ने हो भने मेन गरेर हामीले यसमा मिन पढ्छौं, मिन, अनि त्यसपछि मेडियन पढ्छौं, अनि त्यसपछि मोड, यो तीनटा कुरो. अनि त्यसपछि अर्को भनेको पार्टिसन भ्यालु पढ्छौं, पार्टिसन भ्यालुज. अब यसमा के आउँछ त्यो हेरौं है त. मिनलाई हामी तीन तरिकाले पढ्छौं, तीन थरीको मिन. एउटा एरिथमेटिक मिन जसलाई एएम जनरल खालको जो एक्स बार लेख्ने खालको मिनलाई एरिथमेटिक मिन. अनि त्यसपछि अर्को जियोमेट्रिक मिन, जीएम भनेर डिनोट गर्छ, यसलाई जी पनि लेख्न सक्छौं. अनि त्यसपछि अर्को हार्मोनिक मिन. हार्मोनिक मिन चाहिँ हाम्रो रेसिप्रोकल जुन डाटाहरु दिएको हुन्छ त्यसको रेसिप्रोकल निकालेर गर्ने खालको मिन. र यो हरेकलाई दुई तरिकाले गर्न सकिन्छ. एउटा सिम्पल तरिकाले, सिम्पल तरिकामा चाहिँ फ्रिक्वेन्सी दिएको अथवा नदिएको केस हुन सक्छ, इन्डिभिजुअल, डिस्क्रिट र कन्टिन्युअस हेरेर हुन्छ भने. अर्को तरिका हुन्छ वेटेड, जसमा वेट भनेर दिएको हुन्छ, डब्लु वेट, वेट्स भनेर दिएको हुन्छ क्वेशनमा. यस्तो खालको केस एकदम कम देख्न पाउँछ हामीले. म्याक्सिमम केसमा यही सिम्पल फ्रिक्वेन्सी राखेर गर्ने खालको केसबाटै गर्न सक्छौं. अब यो फ्रिक्वेन्सी राखेर गर्ने केस र वेट राखेर गर्ने केस तरिका एउटै हो, सिम्बल मात्रै फरक हो, हल्का कन्सेप्टको डिफरेन्स हो, त्यो हामी डिस्कस गर्छौं अहिले. र मोड निकाल्नलाई हामी विभिन्न तरिकाहरु छ, जस्तै एउटा डाइरेक्ट अब्जर्भेसन. डाइरेक्ट अब्जर्भेसनबाट मतलब सबभन्दा बढी फ्रिक्वेन्सी कसको छ त्यसैलाई मोड भनिन्छ. अनि फर्मुला युज गरेर, अब फर्मुला युज गरेर गर्ने हाम्रो कन्टिन्युअस सिरिजमा फर्मुला युज गर्नुपर्ने हुन्छ. फर्मुलामा हामीले एम्पेरिकल फर्मुला पनि हुन्छ, एउटा एम्पेरिकल फर्मुला. त्यो एम्पेरिकल फर्मुला कस्तो हुन्छ त्यो लेख्छु मैले अहिले. अनि त्यसपछि अर्को ग्रुपिङ मेथडबाट गरिन्छ, ग्रुपिङ मेथड. यो तीनटा मेथड यसमा धेरै हाम्रो सिलेबसमा पपुलर छ र यसमध्येबाट पनि ग्रुपिङ मेथड एकदम कम सोधिएको क्वेशन हो. यो डाइरेक्टबाट पनि कमै सोधिन्छ. फर्मुला र यो भनौं न एम्पेरिकल फर्मुला युज गर्ने खालको आइरा हुन्छ यसबाट. र पार्टिसन भ्यालुमा हामीले पढ्ने भनेको, यसमा हामीले पढ्ने भनेको क्वार्टाइल डेभिएसन हैन, क्वार्टाइल, त्यसपछि डेसाइल, अनि त्यसपछि पर्सेन्टाइल. पर्सेन्टाइल सबैमा टाइलै टाइल लागेको छ. अब क्वार्टाइलको मिनिङ 4 वटा भागमा विभाजन गर्ने, डेसाइलको मिनिङ 10 भागमा डिभाइड गर्ने, पर्सेन्टाइलको मिनिङ 100 भागमा डिभाइड गर्ने हो. सो यति हाम्रो सिलेबसमा छ है त. मिन, एरिथमेटिक, जियोमेट्रिक, हार्मोनिक, सिम्पल फर्म, वेटेड फर्म, त्यसपछि मेडियन, मेडियन भइहाल्यो. सेकेन्ड क्वार्टाइल Q2 पनि भनिन्छ मेडियनलाई. अनि मोड भयो डाइरेक्ट मेथड अब्जर्भेसनबाट म्याक्सिमम फ्रिक्वेन्सी हेरेर अथवा फर्मुला हालेर कन्टिन्युअस सिरिजको लागि गरिन्छ. इन्डिभिजुअल, डिस्क्रिट र कन्टिन्युअस सिरिज भने त क्लियरली थाहा भएकै कुरो होला. इन्डिभिजुअल सिरिजमा चाहिँ जस्तै मानौ 30 जना मान्छे छ, क्लासरुममा 30 जना स्टुडेन्टहरु छन्, अनि जसको एज पत्ता लगाउनु छ, हामीले एजको डाटा लिनु छ, त हरेक स्टुडेन्टलाई
डाटा एजको डाटा सोधेर हामीले कपीमा लिस्ट उतार्यो भने त्यो हरेक स्टुडेन्टलाई सोधेर अब्जर्भ भयो जुन डाटा हामीले कलेक्ट गर्यौँ त्यो डाटालाई हामीले भन्छौँ इन्डिभिजुअल डाटा है त। अनि त्यसैमा कुनै कुनै स्टुडेन्टको म्याचिङ हुन्छ, जस्तै 15 वर्षको 5 जना, 16 वर्षको 6 जना, 17 वर्षको 2 जना, 18 वर्षको 1 जना, यसरी लेख्छौँ नि हामीले, हो त्यसलाई डिस्क्रिट भन्छ फ्रिक्वेन्सी सहितको। अनि कन्टिन्युअसमा कस्तो हुन्छ 15 देखि 20 यतिजना, 20 देखि 25 यतिजना, यस्तो खालको केस चाहिँ हाम्रो के हुन्छ कन्टिन्युअस, त्यो हामीले देखिरहेको कुरो हो। सो कन्टिन्युअसमा चाहिँ हाम्रो फर्मुला युज गर्ने हो। अनि ग्रुपिङ मेथड चाहिँ प्रायः जसो डिस्क्रिट मेथडमा अथवा कन्टिन्युअस मेथडमा, कन्टिन्युअस फर्म अफ डाटामा पनि हामीले युज गर्न सक्छौँ, तर एक्जाममा एकदम सोधेको छैन यो क्वेसन अहिलेसम्म। अनि क्वार्टाइल डेभिएसन त नेक्स्ट च्याप्टरमा मेजर अफ डिस्पर्सनमा क्वार्टाइल, डेसाइल र पर्सेन्टाइलको कन्सेप्ट के हो त। क्वार्टाइल भनेपछि 4 भागमा डिभाइड गर्नु पर्यो। माने एउटा डोरी छ हामीसँग, 4 टुक्रा बनाउनु पर्यो भने 3 चोटि काट्नुपर्छ, 3 चोटि काट्यो भने 4 टुक्रा हुन्छ नि होइन, 4 टुक्रा हुन्छ। सो क्वार्टाइल कतिवटा हुन्छ त 3 वटा हुन्छ, 1 2 3, 3 चोटि काट्नु पर्यो नि त, 3 ठाउँमा बराबर हुने गरी 4 टुक्रा निकाल्नु छ भने 3 ठाउँमा काट्नु पर्यो। त्यसै डेसाइल भने 10 टुक्रा बनाउनु छ, कति ठाउँमा काट्नु पर्यो 9 ठाउँमा काट्नु पर्यो। सो डेसाइलको भ्यालु 9 वटा हुन्छ, 1 देखि 9 सम्म। अनि पर्सेन्टाइल भनेको 100 वटा टुक्रा बराबर बनाउनु छ भने 79 चोटि काट्नु पर्यो होइन। सो 79 1 देखि 99 सम्म हुन्छ पर्सेन्टाइलको भ्यालु। Q1 Q2 Q3 क्वार्टाइलको लागि, डेसाइलको लागि D1 देखि लिएर D9 सम्म, पर्सेन्टाइलको लागि चाहिँ P1 देखि लिएर P99 सम्म हुन्छ है। ल अब यसको स्टेप वाइज फर्मुलाहरू हेर्दै जाउँ है त। मिनबाट हेरौँ, डाटाको टाइप पनि भनिदिउँ मैले, के भने इन्डिभिजुअल डाटा, डिस्क्रिट डाटा अनि कन्टिन्युअस डाटा। कन्टिन्युअसमा नि इन्क्लुसिभ एक्सक्लुसिभ भनेर हुन्छ, करेक्सन फ्याक्टर निकाल्नु पर्ने खालको, त्यो अहिले भनौँला पछि। सो यसमा एरिथमेटिक मिन निकाल्नु छ एएम, जसलाई एक्स बारले डिनोट गरिन्छ। र इन्डिभिजुअल डाटाको लागि हाम्रो हुन्छ समेसन एक्स बाई एन, डिस्क्रिटको लागि हुन्छ समेसन एफ एक्स बाई एन, अनि कन्टिन्युअसको लागि हुन्छ समेसन एफ एम बाई एन। यो दुईटामा चाहिँ क्यापिटल एन युज गरिन्छ जेनरली, अनि इन्डिभिजुअलमा चाहिँ यो एनको ठाउँमा हामीले स्मल एन युज गर्छौँ प्रायः जसो। त्यसै गरी जियोमेट्रिक मिन अथवा जी मात्रै पनि लेख्न सकिन्छ। यो निकाल्नको लागि के गर्ने त, यसको निकाल्ने फर्मुला छ एन्टिलग समेसन लग एक्स डिभाइड बाई एन, समेसन लग एक्स डिभाइड बाई एन। अब यसको कन्सेप्ट, यसको डेरिभेसन पनि छ होइन। अब त्यो डेरिभेसन तपाईँहरूलाई जरुरी छैन, कसरी आयो डेरिभेसन सोध्दैन, डेरिभेसन चाहिएमा कमेन्ट गर्नु होला, म यसको लागि भिडियो बनाइदिन्छु कसरी डेरिभेसन हुन्छ यसको। अनि यसको फर्मुला पनि यो जानिसकेपछि हाम्रो बनाउन सकिन्छ। यसमा एन्टिलग मात्र के गर्नु पर्यो भने यहाँनिर फ्रिक्वेन्सी हरेक इन्डिभिजुअलको लेखेको भएर एफ डिनोट गरिँदैन, यसमा चाहिँ एफ डिनोट गरिन्छ। सो एफलाई इन्ट्रोड्युस गर्ने यहाँनिर लग एक्सको अगाडि समेसन र लग एक्सको बिचमा एफ हालिदिने, यसमा समेसन एफ इन्टु लग एक्स अनि डिभाइड बाई एन त भइहाल्छ। र यसमा पनि त्यस्तै हो, एन्टिलग एएल सर्टकटमा लेख्नु भने एन्टिलगलाई समेसन एफ अनि लग एक्सको ठाउँमा मिड भ्यालु हुन्छ यसमा। सो यम लेख्दै लग यम डिभाइड बाई एन, यो भयो। ओहो भूकम्प आएछ है यहाँनिर, स्ट्यान्ड हल्लिएर भूकम्प आएछ हल्का, ल डराउनु पर्दैन। त्यसपछि हार्मोनिक मिन छ हाम्रो। हार्मोनिक मिनमा चाहिँ के गरिन्छ भने हरेक डाटालाई रेसिप्रोकल गरेर, मतलब एक्स एउटा भेरिएट हो, मतलब डाटाहरू हो भने यसको रेसिप्रोकल हुन्छ 1/x है त। सो 1/x को समलाई 1/n ले डिभाइड गर्ने के, 1/x को समलाई 1/n ले डिभाइड गऱ्यो भने यो 1/n को n त माथि जान्छ। सो यसको फर्मुला हुन्छ n बाई समेसन 1/x, यस्तो बन्छ। सो यसको लागि हुन्छ स्मल n बाई समेसन 1/x। यो अब हुनलाई एक्चुअल कन्सेप्टमा समेसन अफ 1/x लाई 1/n ले डिभाइड गरे हो, अनि त्यो n माथि गएको यसरी, ल फर्मुला भयो यसको लागि। त्यसपछि हाम्रो डिस्क्रिट डाटाको लागि के हुने भयो, माथि n त n नै हुने भयो, समेसन
अब यहाँनिर फ्रिक्वेन्सी दिएको छैन, सो फ्रिक्वेन्सी इन्टु 1/x, त्यही हो कन्सेप्ट। अब यसमा यक्स नभएर यम राखिदिने, यन डिभाइड बाई समेसन फ्रिक्वेन्सी इन्टु 1/m भइहाल्यो। यो हाम्रो इन्डिभिजुअल, डिस्क्रिट र कन्टिन्युअस डाटाको 3 थरीको मिन निकाल्ने फर्मुला। एरिथमेटिक मिन जुन देखिरहेको, जियोमेट्रिक मिन र हार्मोनिक मिन अलिक नयाँ छ, इकोनोमिक्स पढ्ने स्टुडेन्टहरूले देखेको होलान्। ओके, त यिनीहरूको डेरिभेसन कसरी हुन्छ भनेर जान्ने इच्छा छ भने कमेन्ट गर्नु होला, सर्ट भिडियो बनाएर यसको डेरिभेसनको बारेमा म हालिदिन्छु है त। ओके, अहिलेको लागि मात्र फर्मुला जान्दा पुग्छ, एक्जाममा डेराइभ गर्न सोध्दैन हाम्रो फर्मुला। ओके, अब यो हाम्रो के भयो त, यो के फर्ममा भयो त, यो सिम्पल फर्ममा भयो फ्रिक्वेन्सी युज गरेर। कहिलेकाहीँ वेट दिएको हुन्छ, फ्रिक्वेन्सीको ठाउँमा वेट दिएको छ भने अब यो इन्डिभिजुअल डाटामा त वेट दिँदैन, डिस्क्रिट फर्ममा अथवा कन्टिन्युअस फर्ममा आउँछ वेट। अब वेट दिएको छ भने हामीले के गर्ने भने फर्मुलाको ठाउँमा यो फर्मुला मतलब फर्मुला बनाउँदाखेरि यफको ठाउँमा डब्लु हालिदिने हो, समेसन डब्लु यक्स, अनि यनलाई हामीले के भन्छौँ त, समेसन यफ भनेर डिनोट गर्छौँ होइन। यहाँनिर चाहिँ एनको ठाउँमा समेसन डब्लु राखिदिने, समेसन डब्लु एक्स बाई समेसन डब्लु। अब यहाँ के गर्ने, यहाँनिर समेसन यफको ठाउँमा डब्लु, लग एक्सको लग एक्स नै हुन्छ, अनि यनको ठाउँमा समेसन डब्लु हालिदिने। यहाँ पनि त्यही, यहाँ यनको ठाउँमा समेसन डब्लु, अनि यक्सको ठाउँमा यक्स, यहाँ यफको ठाउँमा के आउँछ, डब्लु आउँछ, यफको ठाउँमा डब्लु, यनको ठाउँमा समेसन डब्लु, त्यति मात्र चेन्ज हो। यफको ठाउँमा डब्लु, यनको ठाउँमा समेसन डब्लु। कुन तरिकाले गर्दा, वेटेडको मेथडले। त्यसकोमा छुट्टै फर्मुला लेखिरहँदैन, त्यति कन्सेप्ट मात्रै बुझ्नुहोस्। कुनै ठाउँमा यदि गरिहाल्यो भने मात्र, रेयरली, नत्र भने हामीले वेटेड तरिकाले एभोइड नै गर्छौँ, वेटेड फर्मबाट हामी गर्दैनौँ धेरै जस्तो होइन, एकदम मिनिमम नै गर्छौँ यसबाट। ओके, मिनको कुरा भयो। अब मिडियन त हाम्रो क्वार्टाइलबाटै आउँछ कन्सेप्ट होइन। अहिले म मिडियनको फर्मुला क्वार्टाइलको भन्दाखेरि नै भन्छु, त्यही भएर अब के हेरौँ भने मोडको हेरौँ एकैचोटि। मोडलाई यम हो, मोले डिनोट गरियो। सो मोडको मेन मिनिङ के हो भने द भेरिएट अथवा डाटा, त्यो डाटा मतलब मानौ एज रेकर्ड गरेर छ हामीले डाटा भने एज एउटा भेरिएट भयो क्या। सो त्यो डाटा विथ हाइएस्ट फ्रिक्वेन्सी। सो इन्डिभिजुअल डाटामा मानौ यसरी दिएको छ 2 4 3 2 6 4 3 4 8 यसरी दियो। यो एउटा इन्डिभिजुअल डाटा भयो केही इन्फर्मेसनको बारे। सबभन्दा बढी रिपिट भएको नम्बर के हो त, डाटा के हो त, 4, 3 चोटि आछ। यसको मोड कति भयो त, 3 भयो। यसको रिपिटेसन 3 चोटि भएको छ भन्दा बढी, सो यसको मोड हाम्रो सिधै अब्जर्भेसनबाट आयो 4 भने। यो अब्जर्भेसनबाट मोड निकाल्ने इन्डिभिजुअल डाटाको लागि। डिस्क्रिट डाटाको लागि यक्स र यफ भनेर दिएको हुन्छ। अब मानौ 5 को 3, 7 को 8, अनि फेरि 6 को 15 यसरी दियो, यसरी 3टा दियो ल। त यसको मोड कुन त, सबभन्दा हाइएस्ट फ्रिक्वेन्सी 15 छ यसमा, अनि यसको करेस्पोन्डिङ यक्सको भ्यालु 6 छ। सो मोड इज इक्वल टु 6 यसरी आयो होइन। अब कन्टिन्युअस डाटामा हाम्रो के गरिन्छ भने, कन्टिन्युअस डाटा जस्तै यक्स र यफ दिएको हुन्छ 0 देखि 10, 10 देखि 20, 20 देखि 30, 30 देखि 40, यस्तो वाला केसमा मानौ यहाँनिर फ्रिक्वेन्सी दियो 4, अनि 5, 8, 6 यसरी दियो। सबभन्दा हाइएस्ट फ्रिक्वेन्सी हामीले के देख्यौँ यहाँनिर, यो 8 देख्यौँ। त यो हाइएस्ट फ्रिक्वेन्सी भएकोलाई हामीले के मानिदिन्छौँ भने यसलाई F1 फ्रिक्वेन्सी मानिदिन्छौँ। अनि त्यसपछि योभन्दा अघिल्लो पहिलोलाई हामी F0 मानिदिन्छौँ, योभन्दा पछिकोलाई F2 मानिदिन्छौँ है त। त्यो सक्सिडिङ भयो, प्रिसिडिङ भयो कि, अघिल्लो पछिल्लो, अघिल्लोलाई 0 पछिल्लोलाई 2 मानिदिन्छौँ। अनि बिचको जुन हाइएस्ट छ त्यसलाई F1 मानिदियो। त यो सबभन्दा ठुलो त यहाँ F1 नै हो। त यसबाट हामीले मोड निकाल्नको लागि के गर्छ भने मोड इज इक्वल टु L प्लस डेल्टा 1 बाई डेल्टा 1 प्लस डेल्टा 2 इन्टु आई गर्छौँ। आई अथवा यच पनि लेख्ने गरिन्छ। यल के हो त, जुन हाइएस्ट फ्रिक्वेन्सी छ त्यसको जुन क्लास इन्टरभल छ नि 10 देखि 20 देखि 30, यो क्लास इन्टरभलको लोअर लिमिटलाई हामीले यल भन्छौँ। सो लोअर लिमिट यसको यो 20 भयो, 20 प्लस
अब डेल्टा 1 के हो, डेल्टा 1 भनेको F1 माइनस F0 र डेल्टा 2 भनेको F1 माइनस F2 है त। 1 भनेको F1 बाट F0 लाई घटायो भने डेल्टा 1 अनि F1 बाट F2 घटायो भने डेल्टा 2, त्यो भ्यालु निकालेर यहाँ पुट गरिदिने। आई के हो त? आई यो दुईटा बीचको डिफरेन्स हो। सो कन्टिन्युअस डाटाको लागि यो फर्मुला हामीले याद राखौँ है, इजी छ। अब यो फर्मुला कन्टिन्युअसमा नि लागेन, कन्टिन्युअस डाटामा लागेन अथवा डाटामा हाम्रो एउटा मात्रै हाइएस्ट फ्रिक्वेन्सी नभएर दुईटा हाइएस्ट फ्रिक्वेन्सी, जस्तै फ्रिक्वेन्सी 10 र 10 भएको दुईटा छ, 10 भन्दा ठुलो फ्रिक्वेन्सी कुनै छैन। बाई मोडल भन्छ, मल्टी मोडल भन्छ, धेरै मोड भएको केसमा। कसलाई मोड मान्ने त? धेरै मोड भएको केसमा। धेरै फ्रिक्वेन्सी मतलब 4 वटा आइटमको फ्रिक्वेन्सी हाइएस्ट छ, 4 वटैको 15 15 15 15 भइरहेछ अथवा दुईटाको 15 र 15 भइरहेछ। त्यस्तो बेलामा कन्फ्युजन भइरहेको बेलामा, डाइरेक्ट मोड निकाल्न नसकेको बेलामा अथवा यो फर्मुलाले पनि काम नगरेको बेलामा कन्टिन्युअसको लागि अथवा कुनै पनि सिरिजको लागि एम्पेरिकल फर्मुला युज गर्छु। एम्पेरिकल फर्मुला, अब यो खतरा फर्मुला भन्दा नि हुन्छ यसलाई। खतरा फर्मुला किन? सबै फेल भएपछि यसले पास गराउँछ। त यो निकाल्ने, यो यसबाट मोड निकाल्ने तरिका के हो? मोड इज इक्वल टु 3 मिडियन माइनस 2 मिन। एकदम सिम्पल छ। मोड निकाल्नु छ, मोड बनाउनु छ। 3 म्याडम चाहियो, दुईटा म्यानलाई घटाइदिने। मेन मेन मेडियन मिन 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 के एमइएन मिन मिन अनि म्याडमलाई एमडी एमडी म्याडम, 3 म्याडमबाट दुईटा मेन घटाइदिने। सो 3 मिडियन माइनस 2 मिन। सजिलो याद हुन्छ। अब आफ्नो तरिकाले केही निमोनिक्स भने ट्रिक बनाएर याद गर्दाखेरि पनि भइहाल्छ यसको लागि। तो जति पनि फर्मुला बनाएको छु कपीमा एकदम मजाले लिस्ट बनाउनु। फर्मुला नै की टु सक्सेस। फर्मुला नै के हो? की टु सक्सेस। फर्मुला छैन भने मुला खाएर पादेको जस्तै हुन्छ रे के। कस्तो गनाउने कुरा गरेको होला है, होइन नि, रियल कुरा गरेको। मुला खाएपछि पाद्छन् मान्छेले, त्यसपछि गनाउँछ। त्यसै गरी फर्मुला भएन भने जति पनि हामीले गर्छौँ बिर्सेको फर्मुला बिर्सेपछि सोल्भ गरेको कुराहरूमा के देखिन्छ? इरर देखिन्छ कि, हैन? ओके, अब बाँकी फर्मुला नि हेर्दै जाउँ। ठिक छ। सो हामीले के गर्यौँ? मिन गर्यौँ, मोड गर्यौँ, हैन? अब पार्टिसन भ्यालुमै हेर्छौँ मेडियनलाई पनि हामी। सो पार्टिसन भ्यालु, पार्टिसन PARTITION, पार्टिसन भ्यालुज। पार्टिसन भ्यालुजमा हामी के हेर्छौँ त? 3 थरीको टाइप हेर्छौँ। क्वार्टाइल, त्यसपछि डेसाइल, त्यसपछि पर्सेन्टाइल, यो हेर्छौँ है त। ओके, सो क्वार्टाइल भनेको के हो? कन्सेप्ट बुझ्यो। पहिला कन्सेप्ट हेरौँ। यो हो, मानव एउटा डाटाको मतलब यो डोरी हो, यसलाई क्वार्टाइल बनाउँछ। क्वार्टर डिभाइड गर्नुहोस्। क्वार्टरमा मतलब 4 बराबर भागमा। त एक ठाउँ यहाँ काट्यो 25%, 50%, 75, 25 25 25 25 को भाग लाग्यो। सो यो पहिलो काटेको ठाउँलाई Q1 फर्स्ट कट, दोस्रो काटेको ठाउँलाई Q2 सेकेन्ड कट, तेस्रो काटेको ठाउँलाई Q3, 4 टुक्रा त निस्क्यो। लोअर 25%, त्यसपछि सेकेन्ड 25%, फेरि अप्पर 25, अप्परको पनि लोअर, अप्पर 50% को लोअर 25%, अनि सबै भन्दा यो अप्पर क्वार्टाइल भने Q3, लोअर क्वार्टाइल Q1, अप्पर क्वार्टाइल कसलाई भनिन्छ? Q3 लाई भनिन्छ। अनि बिचमा पर्ने Q2 लाई चाहिँ हामीले के भन्छौँ? मेडियन भन्छौँ। सो मेडियनको फर्मुला यही क्वार्टाइलबाटै बनिहाल्छ हाम्रो। ओके, यसरी कन्सेप्ट आयो। 4 वटा डिभाइड गर्नु छ अनि Q3 सम्म आयो। त्यसै गरी 10 डिभाइड गर्नु छ, 10 टुक्रा बनाउनु छ भने 1 2 3 4 5 6 7, अझै ठुलो बनाउनु पर्यो, 8 9 चोटि काट्नु पर्यो। D1 D2 D3 डट गरेर D9 सम्म पुग्ने भयो, हैन? 10 भागमा लाने भएकोले कति 9 सम्म पुग्यो त? D9 सम्म पुग्यो। अब छतमा बसेर पढाइरहेको छु, हैन? एकदम फ्री खुल्ला इन्भाइरोमेन्टमा, त्यही भएर बाहिर ट्र्याक्टरहरूको आवाज नै आउँदै होला, केही छैन। अलिअलि म्यानेज गर्नुपर्छ। क्लासरुममा बस्दाखेरि पनि त गाडीहरूको नोइज आउँछ नि, हैन? कहिलेकाहीँ सब कुरो रोक्न सकिँदैन। ओके, सो 10 टुक्रामा बाँडियो। त्यसै गरी पर्सेन्टाइलमा P1 देखि लिएर कतिसम्म हुन्छ? P99 सम्म हुन्छ 100 टुक्रा काट्दाखेरि। सो टुक्रा 10 वटा भयो। मानौ नम्बर अफ डाटा n छ, नम्बर अफ डाटा के छ? n छ, इन्डिभिजुअल, डिस्क्रिट, कन्टिन्युअस।
सबैको लागि फर्मुला हेरौँ। नम्बर अफ हाम्रो यहाँनिर अब्जर्भेसन अथवा डाटा n छ भने इन्डिभिजुअलमा चाहिँ हामीले जहिले नि +1 गरिन्छ, डिस्क्रिटमा पनि n+1 गरिन्छ, कन्टिन्युअसमा चाहिँ प्लस गरिँदैन। इन्डिभिजुअलमा स्मल n, अरू दुईटामा क्यापिटल N युज गर्ने चलन चल्ती छ। आखिर त्यो चलन चल्तीले केही फरक पार्दैन हाम्रो क्यालकुलेसनमा, जुन युज गर्दा नि हुन्छ, n मात्रै लेखिन्छ। यसमा पनि n+1 बाई समथिङ, यहाँ पनि n+1 बाई समथिङ, अनि यहाँ n बाई समथिङ कन्टिन्युअसमा, सबैमा त्यही कन्सेप्ट हो। अब यहाँ क्वार्टाइलमा 4 भागमा लगाउने भएकोले यसलाई डिभाइड बाई 4 गर्ने, अनि यसमा कति भागमा लगाउने हो, यसमा लगाउने हो, यसमा पनि 4 भागवालै हो, यो पनि 4 भागवालै हो, 4 ले डिभाइड गर्यो, यो पनि 4 भाग, यो 10 भाग लगाउनेवाला डेसाइलमा 10 ले डिभाइड गरौँ, 10 ले डिभाइड गरौँ, 10 ले डिभाइड गरौँ। पर्सेन्टाइलमा पनि, पर्सेन्टाइलमा त 100 भाग लगाउने हो, सो n+1 बाई 100, अनि n+1 बाई 100, अनि n बाई 100। अब यहाँनिर त क्वार्टाइल त 3 थरीको हुन्छ, डेसाइल 9 थरीको हुन्छ, र पर्सेन्टाइल 79 थरीको हुन्छ। त एउटा फर्मुला लेखेर त भएन, त्यही भएर सबैको अगाडि के थप्दियो भने टी थप्दियो, टी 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 माने चिया होइन नि, चिया होइन, यहाँनिर टी एउटा नम्बर हो 1 देखि केही सर्टेन रेन्जसम्म। अब यहाँनिर टी को भ्यालु कतिदेखि कतिसम्म हुन्छ, Q1 लियो भने टी को ठाउँमा 1 राखिदिउँ, Q1 इज इक्वल टु यहाँनिर 1 राखिदिउँ, n+1 बाई 4 भयो। Q2 निकाल्नु पर्यो, Q2 अथवा मेडियन निकाल्नु पर्यो भने n को ठाउँमा के राखिदिने, 2 राखिदिने। यहाँ 2 राखेपछि यो 4 लाई काटेर यहाँ n+1 बाई 2 भइहाल्छ, सो n+1 बाई 2 डिस्क्रिट डाटाको लागि। कन्टिन्युअस डाटा छ भने n बाई 2 भइहाल्छ। Q3 छ भने यो टी को ठाउँमा के राखिदिने, 3 राखिदिने। सबैमा त्यही गर्ने हो। D1 छ भने 1 राख्ने टी को ठाउँमा, D2 छ भने 2 राख्ने, D3 छ भने 3 राख्ने, आफै बनाउने के। जस्तै D7 निकाल्नु पर्यो डिस्क्रिट डाटाको लागि भने 7 इन्टु n+1 बाई 10, कन्टिन्युअस डाटाको लागि भने 7n बाई 10, यसरी निकाल्ने हो, सजिलो छ। जति छ यहाँनिर डी को बेसमा त्यति नै हालिदिने। पर्सेन्टाइलको पनि त्यही अनुसार टी को भ्यालु चुज गर्ने। कुरो बुझियो नि हैन। मेडियन Q2 लाई मेडियन भने यहाँनिर Q1 र Q3 को बिचमा Q2 पर्यो, अनि यहाँनिर D1 र D9 को बिचमा के पर्ला त, काउन्ट गरौँ, 1 2 3 4 5 6 7 8 9 बिचमा के पर्यो हेर्नुहोस्, यतापट्टि यो 4टा, यतापट्टि 4टा छोड्दैन, यहाँ के बस्यो, 5 बस्यो। मेडियनलाई हामी D5 पनि भन्न सक्छौँ। D5 र Q2 को भ्यालु सेम आउँछ, अथवा मेडियनको भ्यालु सेम आउँछ। पर्सेन्टाइलको कन्सेप्टमा हेर्ने भने कति होला, P50 कति हुन्छ, P50 50 प्लस 49 गऱ्यो 99 हुन्छ। 50 भन्दा 49 तल आयो भने 1 सम्म आइपुग्छ, सो 49 तल 49 माथि, सो इज इक्वल टु P50 पनि हुनसक्छ। सेकेन्ड क्वार्टाइल, मेडियन, D5, फिफ्थ डेसाइल र 50औं पर्सेन्टाइल के हुन्छ, सेम हुन्छ है त। ल अब यहाँनिर कन्टिन्युअसको लागि एउटा सानो एक्सटेन्सन गर्छु। यति फर्मुला लेखेपछि कन्टिन्युअसको एक्ज्याक्ट भ्यालु यही फर्मुला मात्रै हालेर आउँदैन, हुन त डिस्क्रिटमा नि आउँदैन, इन्डिभिजुअलमा नि, डिस्क्रिटमा आउँछ डाइरेक्ट, इन्डिभिजुअलमा नि आउँदैन। डिस्क्रिटमा चाहिँ डाइरेक्ट आउँछ, कम्युलेटिभ फ्रिक्वेन्सी CF बाट आउँछ। सो कन्टिन्युअसको लागि, कन्टिन्युअस डाटाको लागि अब मानौँ QT फर्स्ट, सेकेन्ड अथवा थर्ड निकाल्नु छ नि, यल त भइहाल्छ, Tn/4 क्वार्टाइल भएकोले n/4 माइनस CF इन्टु I/F, यो फर्मुला हालिन्छ। I भने क्लास इन्टरभल, फ्रिक्वेन्सी भने जुन क्लासमा क्वार्टाइल पर्छ त्यसको फ्रिक्वेन्सी, CF भने त्यो क्लास जसमा क्वार्टाइल पर्यो त्यसको CF भन्दा एक स्टेप माथि, त्यसको CF भन्दा एक स्टेप माथि लिन्छ। अनि T यहाँ 1 छ भने यहाँ 1 राख्ने, यहाँ 2 छ भने यहाँ 2 राख्ने, n/4 को भ्यालु निकाल्दिने। त्यसै गरी DT L प्लस Tn बाई यहाँनिर डेसाइल भएपछि डिभाइड बाई 10 माइनस CF इन्टु I/F। त्यसरी पर्सेन्टाइलको लागि PT L प्लस Tn बाई 100 माइनस CF इन्टु I/F। यही बेसिक कन्सेप्ट छ यसमा है त। ल यो भयो हाम्रो पार्टिसन भ्यालुहरू निकाल्ने कन्सेप्ट है। अब हाम्रो के कुरा गरौँ भने
यो बुक अब हजुरहरुसँग छ कि छैन बीबीएस फर्स्ट इयरको यो एमके पब्लिसरको बीसी बज्राचार्यले लेखेको टेक्स्ट बुक यो धेरै फलो हुन्छ यदि छ भने एकदम राम्रो कमेन्ट गर्नुहोस् म यसैको थ्रुबाट जान्छु क्वेशनहरु सल्भ गर्दा किनकि योबाट गरे भने ओल्ड इज गोल्डको लगभग सबै जस्तो क्वेशन सोधे नि गर्न सक्नुहुन्छ ओल्ड इज गोल्डमा लिमिटेड क्वेशन हुन्छ यहाँ अनलिमिटेड छ भन्ने पनि हैन यहाँ पनि केही टाइप क्वेशन छ म सेलेक्ट गरेर गर्दिन्छु डिफरेन्ट टाइप बाकी तपाईहरुले प्र्याक्टिस गर्न सक्नुहुन्छ एक्जाम्पलहरु पनि टन्नै सोल्भ गरेर देखा इजी हुन्छ प्र्याक्टिस गर्न तपाईहरुलाई अनि त्यसपछि अब छैन भने म्याक्सिमम कमेन्ट आए छैन भने अब ओल्ड इज गोल्डलाई नै फलो गर्नुपर्छ ओल्ड इज गोल्ड नि मसँग नयाँ छैन अहिले अवेलेबल पुरानो ओल्ड इज गोल्ड छ त्यसबाट फलो गर्छु सो यसमा अब सानोतिनो केही कन्सेप्टहरु बाँकी छ जुन अब हामीले अहिले यो मेथड अफ ग्रुपिङबाट कसरी मोड निकाल्ने यो अब म क्वेशन सोल्भ गरेर देखाउँछु हैन चोइस अफ एभरेज बुझ्नु पर्यो है हामीले यो चोइस अफ एभरेज को लागि के छ यहाँनिर टेक्स्ट बुकमा यो बीसी बज्राचार्यको दिइराको छ यहाँनिर जियोमेट्रिक एभरेज कुन बेला हार्मोनिक एभरेज कुन बेला मेडियन कुन बेला मोड कुन बेला युज गर्ने भनेर हैन जियोमेट्रिक एभरेज इज वाइडली युज्ड इन एभरेजिङ रेशियोज एन्ड पर्सेन्टेज एन्ड इन अपकमिङ एभरेज रेट अफ इन्क्रिज र डिक्रिज इन्क्रिज र डिक्रिज वाला रेट निकाल्नु पर्ने छ भने त्यस्तो केसमा चाहिँ हाम्रो जियोमेट्रिक एभरेज युज गरिन्छ रे क्या जियोमेट्रिक एभरेज इन्क्रिज अथवा डिक्रिज वाला रेट त्यो बुझौं जस्तै स्पिड बढ्ने स्पिड घट्ने यस्तो खालको छ हार्मोनिक एभरेज इज युज्ड इन कम्प्युटिङ एभरेज रिलेटिङ टु टाइम सो टाइम भने चाहिँ अब यहाँनिर चाहिँ टाइमसँग रिलेटेड जति पनि कुरो स्पिड यहाँनिर चाहिँ मेनली अब स्पिडहरु जुन टाइमसँग रिलेटेड हुन्छ डिस्टेन्स कभर गर्ने स्पिड निकाल्ने त्यो बेलामा हार्मोनिक एभरेज युज गर्छौं र मेडियन र क्वार्टाइलहरु निकाल्नको लागि चाहिँ हामीले जुन ओपन एन्ड इन्टरभल हुन्छ नि जस्तै 0 देखि 10 नदिएर लेस देन 10 भनेर दियो स्टार्टिङमा अनि एन्डमा अब 40 टु 50 नदिएर 40 एन्ड एबभ भनेर दियो ओपन एन्ड उता कतिसम्म जान्छ थाहा छैन यता कतिमा आएर एन्ड हुन्छ यस्तो थाहा छैन यस्तो खालको क्लासहरु देख्यो भने त्यो बेला मेडियन एप्रोप्रिएट हुन्छ एप्रोप्रिएट मेजर अफ सेन्ट्रल टेन्डेन्सी अब पार्टिसन भ्यालु त त्यसमा सोध्दैन सोध्छ कि एप्रोप्रिएट मेजर अफ सेन्ट्रल टेन्डेन्सी कुन हुन्छ भनेर त मेडियन निकाल्नुपर्छ त्यो केसमा अनि अब मानु कन्टिन्युअस सेरी दिएको छ 0 टु 10 10 टु 20 नदिएर 0 टु 10 20 टु 30 दिदियो 0 टु 10 अनि 10 टु 30 दिदियो र 0 टु 10 मा 10 को डिफरेन्स छ अब 10 टु 30 मा 20 को डिफरेन्स भयो त यस्तो बेलामा के निकाल्ने सुइटेबल मेजर अफ सेन्ट्रल टेन्डेन्सी के हुन्छ त मेडियन नै निकालिन्छ यस्तो बेलामा ओके त्यो बुझौं अनि मोड कुन बेलामा निकालिन्छ त भने अब मोड चाहिँ जस्तै सामानहरु बिक्री गर्दाखेरि पसलेले कुन कपडाहरु बेचिरहेछ मानु कुन खालको कपडा कुन क्वालिटीको कपडा बढी बिक्री भइरहेछ मान्छेले बढी डिमान्ड कसलाई गरिरहेछ कुन खालको कपडालाई बढी डिमान्ड गरिरहेछ हो जसको फ्रिक्वेन्सी धेरै हुन्छ नि मतलब फ्रिक्वेन्सीसँग रिलेटेड डिमान्डसँग रिलेटेड कुराहरु हुन्छ नि धेरै नम्बर अफ डिमान्डसँग रिलेटेड कुराहरु हुन्छ नि हो त्यस्तो केसहरुमा चाहिँ मोड निकालिन्छ अब डिफरेन्ट तरिकाले सोध्यो नत्र भने प्राय त अब मोड निकाल्नु मेडियन निकाल्नु सोधिरा हुन्छ सुइटेबल मेजर अफ एभरेज भनेर सोध्छ त्यो बेलामा हामीले हल्का दिमाग लाउनु पर्ने हुन्छ त्यति गाह्रो छैन है त ओके नेक्स्ट भिडियोमा हामी क्वेशनहरु सोल्भ गर्छौं टेक्स्ट बुक प्लस ओल्ड इज गोल्डलाई मिलाएर कमेन्ट फटाफट गर्नु होला तपाईहरुसँग यो बुक छ छैन अवेलेबल छ भने एकदम बेस्ट हामी यसलाई फलो गर्छौं है थ्यांक यू भेरी मच हैव अ नाइस डे र एउटा अझै कुरो अब यो बिजनेस म्याथ त मैले क्लास 12 को सकाइहाले यो नयाँ सिरिज छ धेरै स्टुडेन्टहरु यसमा बिजनेस म्याथ कनेक्ट छैन सो म्याक्सिमम भन्दा म्याक्सिमम स्टुडेन्टहरुलाई यसमा कनेक्ट गराउन कोशिश गर्नु होला है त बेनिफिट हुन्छ जस्तो लाग्छ भने आई विल नट रिक्वेस्ट भने बेगिङ गरिरहेछ हैन तपाईहरुको लागि म काम गरिरहेछु छु इफ यु फिल दैट तपाईहरुलाई के बेनिफिट भइरहेछ र तपाईहरुको साथीहरुलाई पनि बेनिफिट हुन्छ भने म्याक्सिमम पर्सनसम्म पठाउनुहोस् सेवा नै धर्म हो हैन सेवा गरिरहेछु थ्यांक यू भेरी मच